नमस्कार, नमुना हेन्डिक्राफ्ट मा हजुरहरुलाई स्वागत छ। आज म यो खालको डिजाइन बनाउन सिकाउँछु। क्रस मा एकदम राम्रो खालको डिजाइन, एक लाइन मा लगाउन मिल्ने, जति बेला पनि ड्रेस अनुसारको मिलाएर लगाउन मिल्छ। फरक फरक कलरहरु राखेर पनि बनाउन मिल्छ। मैले यसमा दुई कलर राखेर बनाएको छु। एकदम राम्रो छ, आकर्षित पनि छ। यो बनाउन सिकाउँछु म आज हजुरहरुलाई। यो एउटै कलरको बनाउन पनि सकिन्छ, फरक फरक गरेर बनाउन पनि सकिन्छ। यो बनाउनको लागि यो मसिनो खालको पोते, यस्तो खालको एकदम मसिनो, यस्तो मसिनो पोते, अनि 4 mmको क्रिस्टल, मैले रेड क्रिस्टल लिएको छु। रातो र गोल्डेन पोते राखेर बनाउँछु यो 4 mmको क्रिस्टल। यस्तो खालको धागो र सियो प्रयोग गरेर यो खालको डिजाइन बनाउन सकिन्छ। मैले सियोमा धागो राखिसकेँ। सियोमा धागो राखिसके पछाडि हामीले पोतेलाई दिएर, मसिनो खालको पोते हो यो गोल्डेनमा, यो 4 mmको क्रिस्टल। पहिला एउटा पोते राखेर हामीले लास्टमा लगाएर गाँठो बनाउनु पर्छ। यसरी यति चाहिँ हामीले पछाडिको धागोलाई, लास्टको इन्डिङ गर्ने बेलाको धागोलाई गाँठो बनाउनको लागि राखिन्छ। र यसमा हामीले 3 मात्रै पोते राख्ने, यसरी 3 मात्रै पोते राख्नुपर्छ। अनि एउटा क्रिस्टल, यसरी 3 पोते र एउटा क्रिस्टल, यसरी 1, 2, 3 3 पोते एउटा क्रिस्टल, यसरी राख्ने। अनि यो माथि लगाएर टुप्पोको चाहिँ छेउको क्रिस्टललाई क्रस गरिदिने, यसरी क्रिस्टलभन्दा माथिको छेउको पोतेलाई यसरी क्रस गर्ने, यस्तो भन्छ। अब एउटा क्रिस्टल यसरी, अनि 3 पोते, 3 पोते एउटा क्रिस्टल, यो क्रिस्टलको छेउमा भएको पोतेलाई यसरी कोप्ने है, क्रिस्टलको छेउकोलाई यसरी कोप्ने है, यस्तो भन्यो। अब हामीले यसलाई यता यसरी फर्काउनु पर्छ, किनकि आँखुतिर धागो भयो भने बनाउनलाई सजिलो हुन्छ। फेरि आयो एउटा क्रिस्टल, अनि 3 पोते, एउटा क्रिस्टल, 3 पोते, यसरी हामी फेरि अहिलेको बनाएको डिजाइनमा क्रिस्टल पट्टिको पोतेलाई चाहिँ कोप्ने है। यो जुन रेड क्रिस्टल छ, यो रेड क्रिस्टलको छेउको पोतेलाई चाहिँ यसरी कोप्दिने है, यस्तो भयो, क्रस हुन्छ, ठ्याक्कै क्रस। अब यसलाई फेरि आँखुतिर धागो फर्काउने, यसरी फेरि त्यसरी नै एउटा क्रिस्टल, एउटा क्रिस्टल, 3 पोते, यसरी यो क्रिस्टलको छेउको पोतेलाई चाहिँ, क्रिस्टलपट्टिको छेउको पोतेलाई चाहिँ कोप्ने, टाइट हुने गरेर तान्नुपर्ने हुन्छ, नत्र भने धागो देखिन्छ। अब फेरि 3 पोते, एउटा क्रिस्टल, फेरि यो क्रिस्टलको आँडको पोतेलाई चाहिँ कोप्ने, यसरी अनि धागो तान्दिने, यस्तो खालको डिजाइन बन्यो है। धागोलाई चाहिँ टाइट हुने गरेर तान्नुपर्ने हुन्छ, नत्र धागो देखिन्छ, यसरी एउटा क्रिस्टल, 3 पोते, अनि क्रिस्टलको छेउकोलाई चाहिँ कोप्नुपर्ने हुन्छ, क्रिस्टलपट्टिको छेउको एउटा पोतेलाई चाहिँ कोप्ने, दुईवटालाई कोप्ने भने बिग्रिन्छ, एउटालाई अनि धागो यसरी तान्नु, एउटा क्रिस्टल, 3 पोते, एउटा क्रिस्टल, 3 पोते, र क्रिस्टलको
छेउको पोतेलाई चाहिँ हामी यसरी क्रस गर्छौँ। यसरी धागोलाई चाहिँ टाइट बनाउनु पर्ने हुन्छ, नत्र भने धागो देखिन्छ। यस्तो गरेर लिनुपर्छ। फेरि एउटा क्रिस्टल, तिनवटा चाहिँ पोते, यसरी राखेर एक क्रिस्टलको छेउको पोतेलाई खोप्ने अनि धागो तान्दिने। फेरि धागो यता फर्के फर्काउने, कसो गरिन्छ यो यस्तो डिजाइन भन्यो। क्रसवालामा एकदम राम्रो बन्छ यो। फेरि एउटा क्रिस्टल र तिनवटा पोते, यो क्रिस्टलको छेउकोमा चाहिँ यस्तरी खोप्नु, यसरी टाइट बनाएर तान्ने। जति टाइट भयो उति राम्रो देखिन्छ। अब फेरि त्यसरी नै एउटा क्रिस्टल लिने, एउटा क्रिस्टल, तिनवटा पोते, यो क्रिस्टलको छेउको पोतेलाई चाहिँ क्रस गर्ने, यसरी खोप्दिने। यस्तो भयो। फेरि यता फर्काउने, यसलाई एउटा क्रिस्टल, एउटा क्रिस्टल, तिनवटा पोते, यो क्रिस्टलको छेउको पोतेलाई खोप्ने अनि धागो तान्दिने। यसरी यसरी नै हामी बनाउँदै बनाउँदै जान्छौँ। यसरी चाहिँ हामीलाई जति लामो चाहिन्छ त्यति बनाउन सकिन्छ। हामीले छोटो लगाउन मन लाग्यो भने छोटै बनाएर पछाडिपट्टि लक हाल्न सक्यो, लामो बनाउने हो भने लामो बनाएर लगाउन सकियो। आफ्नो ड्रेस अनुसारको आफूलाई मनपर्ने कलर पोतेर क्रिस्टल राखेर बनाउन सकिन्छ। मैले यति लामो बनाइसकेँ। अब यसरी नै हामी पहिला जसरी बनाएको थियौँ सुरुमा, त्यसरी नै बनाउँदै बनाउँदै जाने हो है। हेर्नु त, हामीले एउटा क्रिस्टल, तिनवटा पोते राखेर यही क्रिस्टलमा छेउको क्रिस्टलको मेरीको पोतेलाई यसरी खोप्दै तान्दै जाने। फेरि एउटा क्रिस्टल अनि तिनवटा पोते, एउटा क्रिस्टल, तिनवटा पोते अनि क्रिस्टलको छेउको पोतेलाई खोप्दै तान्दै जाने। यसरी मैले यति लामो बनाइसकेँ। यो चाहिँ करिब 32 इन्ची लामो छ। लामो बनाउँदाखेरि 32 इन्ची चाहिन्छ। अब यो पहिलाको हामीले छोडेको धागो र अहिले इन्डिङको धागोलाई एउटै साइडमा आउनुपर्ने हुन्छ। यसरी अब डबल गाँठो बनाएर कस्ने, कसिसकेपछि हामीले यो धागोलाई, यही लामो धागोले यतापट्टिको क्रिस्टलबाट यसरी यो हामीले पोतेमा छिराएर लिएर जानुपर्ने हुन्छ है। पोतेमा र अर्को पोतेमा यसरी छिराएर यो साइडको क्रिस्टलमा लिएर जाने। यसरी यो साइडको क्रिस्टलमा लिएर जाँदाखेरि दुईवटा क्रिस्टल क्रिस्टल यसरी जोडियो, हामीले अर्को क्रिस्टलमा पनि लिएर जाने। अनि यहाँनिर यसलाई गाँठो बनाउने, यसरी एकपल्ट सियो सारेर यसरी अर्को साइडमा लगाएर त्यही सियोहरू ठाउँ पुर्याउनु पऱ्यो नि धागोहरू। यसरी फेरि यहीँ जान्छ, अहिलेको ठाउँमा ठ्याक्क आइपुग्यो। अब हामी यो सियो र यसलाई गाँठो बनाउँछौँ। अहिलेको ठाउँमा फेरि एकपल्ट गाँठो बनाएपछि डबल गाँठो हुन्छ, धागो पनि गाँठो पारेको जस्तो देखिँदैन, बलियो पनि हुन्छ। बाँकी भएको धागोलाई हामी काट्छौँ।
पछाडी यसरी काटिसके पछाडी यो टुक्रालाई चाहिँ पोछौँ किनकि फिनिसिङ देखिँदैन नि त कस्तो राम्रो भयो यस्तो राम्रो डिजाइनमा मैले रेडमा मात्रै बनाएको छु यो यसलाई येल्लो क्रिस्टल राख्दा पनि भयो ब्लू राख्दाखेरि पनि भयो जस्तो आफूलाई मनपर्छ त्यस्तै बनाएर लाउन सक्नुहुन्छ हामीले यसलाई यसरी नै नेकलेस जस्तो बनाएर लाउँदाखेरि पनि राम्रो हुन्छ यस्तो गरेर हामीले माथिपट्टि सिङ्गल लम्जुनी अनि यसरी बनाएर लाउँदाखेरि पनि राम्रो देखिन्छ थ्याङ्क यू फर वाचिङ हजुरहरूले हाम्रो भिडियो हेरेर हामीलाई सपोर्ट गरिदिनु भएकोमा सबैलाई धन्यवाद म फेरि अर्को भिडियो लिएर उपस्थित हुन्छु